हाय फ्रेंड्स, आज का यस भिडियो में क्लास 12 को एकाउंट के एउटा चैप्टर रहेको छ फाइनल एकाउंट। त्यसको वर्ल्ड इज गोल्ड को एउटा क्वेश्चन रहेको छ 2080 सेट आर क्वेश्चन नंबर 14। त्यसको सल्युसन गर्न गइरहेको छु। ध्यान दिएर भिडियो राम्रोसँग हेर्नु होला र क्वेश्चन को रिक्वायर्डमा हेर्नु होला के भनेको छ। ट्रेडिङ एकाउन्ट र प्रॉफिट एन्ड लस एकाउन्ट भनेको छ बनाउनका लागि। सबैभन्दा पहिला यहाँ ट्रेडिङ एकाउन्ट को फर्मेट बनाउनु होला। पार्टिकुलर अमाउन्ट त्यसपछि प्रॉफिट एन्ड लस एकाउन्ट को फर्मेट बनाउनु होला। पार्टिकुलर अमाउन्ट गरेर फर्मेट बनाउनु होला। अब ट्रेडिङ एकाउन्टमा कस्तो आइटम जान्छ र प्रॉफिट एन्ड लस एकाउन्टमा कस्तो आइटम जान्छ त्यो तपाईहरुले कन्सेप्टली थाहा हुनु पर्यो। जस्तै ट्रेडिङ एकाउन्टमा फ्याक्ट्रीको जति पनि खर्च हुन्छ र सामान बेच्दाखेरि फ्याक्ट्रीको जति पनि एक्सपेन्सेस हुन्छ र सामान किन्दाखेरि लागेको जति पनि खर्च हुन्छ सबै ट्रेडिङ एकाउन्टको डीआर साइडमा जान्छ र सेल्स र क्लोजिङ स्टक जुन एडिशनल इन्फर्मेसनमा दिएको हुन्छ। र अब प्रॉफिट एन्ड लस एकाउन्टको अफिसको जति पनि खर्च हुन्छ, अफिसको जति पनि एक्सपेन्सेस हुन्छ र सामान बेच्दाखेरि लागेको जति पनि खर्च हुन्छ सबै प्रॉफिट एन्ड लस एकाउन्टको डीआर साइडमा जान्छ र जति पनि इन्कम हुन्छ सबै प्रॉफिट एन्ड लस एकाउन्टको सीआर साइडमा जान्छ। त्यो तपाईहरुले कन्सेप्टली बुझ्नु होला। ल अब क्वेश्चन सल्युसन गर्नुभन्दा पहिला क्वेश्चन हेर्नु होला। अब यो ट्रायल ब्यालेन्समा जुन आइटमहरु दिएको हुन्छ त्यसको एक ठाउँमा एन्ट्री हुन्छ र यो एडिशनल इन्फर्मेसनमा जुन आइटमहरु दिएको हुन्छ त्यसको दुई ठाउँमा एन्ट्री हुन्छ। जस्तै यो क्लोजिङ स्टक यो एडिशनल इन्फर्मेसनमा दिएको छ। अब यो क्लोजिङ स्टक एकचोटी ट्रेडिङ एकाउन्टको सीआर साइडमा जान्छ र अर्कोचोटी ब्यालेन्स सिटको करेन्ट एसेट्समा जान्छ। त्यसपछि यो प्रोभिजन फर ट्याक्स यो एकचोटी प्रॉफिट एन्ड लस एकाउन्टको डीआर साइडमा जान्छ र अर्कोचोटी ब्यालेन्स सिटको लायबिलिटीतिर प्रोभिजन भने शीर्षक हुन्छ त्यहाँ जान्छ। त्यसपछि यो डेप्रिसिएसन अन फिक्स एसेट्स यो एकचोटी प्रॉफिट एन्ड लस एकाउन्टको डीआर साइडमा जान्छ र अर्कोचोटी ब्यालेन्स सिटमा लेस विथ रिलेटेड हुन्छ। ल यति तपाईहरुले कन्सेप्टली बुझ्नु होला। त्यसपछि क्वेश्चनमा के दिएको छ ओपनिङ स्टक। अब यो ओपनिङ स्टक ट्रेडिङ एकाउन्टको आइटम हो। यो ट्रेडिङ एकाउन्टको डीआर साइडमा जान्छ। टू ओपनिङ स्टक लेख्नु होला। टू ओपनिङ स्टक लेख्नु होला। डीआर साइडमा ट्रेडिङ एकाउन्टको टू ओपनिङ स्टक अब यो ओपनिङ स्टक अमाउन्ट कति दिएको छ। ओपनिङ स्टक अमाउन्ट 12,000 दिएको छ। सो 12,000 लेख्नु होला। 12,000 त्यसपछि पर्चेज दिएको छ। अब पर्चेज पनि ट्रेडिङ एकाउन्टको डीआर साइडमा जान्छ किनकि पर्चेज सम्बन्धी जति पनि खर्च हुन्छ सबै ट्रेडिङ एकाउन्टको डीआर साइडमा जान्छ। यो पर्चेज दिएको छ 40,000 यसको अमाउन्ट दिएको छ। टू पर्चेज लेख्नु होला। टू पर्चेज अमाउन्ट 40,000। त्यसपछि के दिएको छ पर्चेज पछि सेल्स दिएको छ। यो सेल्स ट्रेडिङ एकाउन्टको सीआर साइडमा जान्छ। बाई सेल्स लेख्नु होला। बाई सेल्स। अब सेल्सको अमाउन्ट कति दिएको छ। सेल्सको अमाउन्ट 1,32,000 दिएको छ। सो 1,32,000 लेख्नु होला। 1,32,000 त्यसपछि सेल्स भयो। अब यो सैलरी प्रॉफिट एन्ड लस एकाउन्टको डीआर साइडमा जान्छ। सो प्रॉफिट एन्ड लस एकाउन्टको डीआर साइडमा टू सैलरी लेख्नु होला। टू सैलरी। अब सैलरीको अमाउन्ट कति दिएको छ। सैलरीको अमाउन्ट 18,000 दिएको छ। सो 18,000 यहाँ राख्नु होला। त्यसपछि रेन्ट दिएको छ। रेन्ट पनि प्रॉफिट एन्ड लस एकाउन्टको डीआर साइडमा जान्छ। सो टू रेन्ट पनि लेख्नु होला। टू रेन्ट। अब रेन्टको अमाउन्ट कति दिएको छ 14,000 दिएको छ। सो 14,000 लेख्नु होला। त्यसपछि डिस्काउन्ट सीआर दिएको छ। डिस्काउन्ट सीआर। अब यो डिस्काउन्ट सीआर मा दिएको छ। सीआर भनेको डिस्काउन्ट यो सीआर मा दिएको छ।
अब यो सीआरमा दिएको छ भने यो इन्कम हो भने कहाँ जान्छ प्रॉफिट एन्ड लस एकाउन्टको सीआर साइडमा जान्छ बाई डिस्काउन्ट मात्र लेखेर पनि हुन्छ किनकि यो सीआर साइडमा गयो भने यो इन्कम नै हुन्छ रिसिप्ट हो डिस्काउन्ट रिसिप्ट। अब यो डिस्काउन्टको एमाउन्ट कति दिएको छ 5000 दिएको छ सो 5000 यहाँ लेख्नु होला 5000। त्यसपछि डिस्काउन्ट भयो। अब यो जेनरल एक्सपेन्सेस यो प्रॉफिट एन्ड लस एकाउन्टको डीआर साइडमा जान्छ जेनरल एक्सपेन्सेस सो टु जेनरल एक्सपेन्सेस लेख्नु होला। एक्सपेन्सेस अब यो जेनरल एक्सपेन्सेसको एमाउन्ट कति दिएको छ 8000 दिएको छ सो 8000 यहाँ लेख्नु होला 8000। त्यसपछि वेजेस दिएको छ। अब यो वेजेस ट्रेडिङ एकाउन्टको डीआर साइडमा जान्छ सो किनभने यो फ्याक्ट्रीको खर्च हो वेजेस टु वेजेस लेख्नु होला ट्रेडिङ एकाउन्टको डीआर साइडमा टु वेजेस। अब वेजेसको एमाउन्ट कति दिएको छ वेजेसको एमाउन्ट 6000 दिएको छ सो 6000 यहाँ लेख्नु होला 6000। त्यसपछि वेजेस भयो। अब यो क्यापिटल दिएको छ क्यापिटल यसमा जाँदैन। त्यसपछि फिक्स एसेट्स दिएको छ। अब यो फिक्स एसेट्सको रिलेटेड केही एडिसनलमा दिएको छ के दिएको छ डेप्रिसिएसन अन फिक्स एसेट्स दिएको छ सो यहाँ डेप्रिसिएसन अन फिक्स एसेट्स प्रॉफिट एन्ड लस एकाउन्टको डीआर साइडमा जान्छ 10% भनेको छ। अब यो 10% अब यो 80000 को 10% गर्नु होला 80000 को 10% गर्नुहुन्छ भने 8000 हुन्छ सो डेप्रिसिएसन अन फिक्स एसेट्स लेख्नु होला प्रॉफिट एन्ड लस एकाउन्टको डीआर साइडमा डेप्रिसिएसन अन फिक्स्ड एसेट्स 8000 लेख्नु होला 8000। त्यसपछि अब यो क्लोजिङ स्टक यो एडिसनलको हेर्नु होला यो क्लोजिङ स्टक ट्रेडिङ एकाउन्टको सीआर साइडमा जान्छ बाई क्लोजिङ स्टक लेख्नु होला ट्रेडिङ एकाउन्टको सीआर साइडमा बाई क्लोजिङ स्टक। अब यो क्लोजिङ स्टक एमाउन्ट कति दिएको छ 5000 दिएको छ सो 5000 यहाँ लेख्नु होला 5000। त्यसपछि प्रोभिजन फर ट्याक्स दिएको छ 6000 सो प्रोभिजन फर ट्याक्स प्रॉफिट एन्ड लस एकाउन्टको डीआर साइडमा जान्छ टु प्रोभिजन फर ट्याक्स एमाउन्ट कति दिएको छ प्रोभिजन फर ट्याक्सको 6000 दिएको छ सो 6000 यहाँ लेख्नु होला 6000। त्यसपछि डेप्रिसिएसन अन फिक्स एसेट्स दिएको छ यो भइसकेको छ ल। अब यो डीआर साइडको ट्रेडिङ एकाउन्टको सीआर साइडको पहिला इक्वल गर्नु होला टोटल गर्नु होला 1,32,000 प्लस 5000 यो 1,37,000 हुन्छ। त्यसपछि अब यो डीआर साइडको इक्वल गर्नु होला 12000 प्लस 40000 52000 र प्लस 6000 58000। अब यो टोटल गरेर 1,37,000 हुन्छ। यो 58000 हुन्छ 58000। अब यो बढी आइरहेको छ सीआर साइडको र डीआर साइडको कम आइरहेको छ। अब यो बढीबाट कम घटाउनु होला 1,37,000 बाट 58000 घटाउनु होला 1,37,000 माइनस 58000 यो 79000 हुन्छ 79000 घटाएर सो यहाँ लेख्नु होला टु ग्रस प्रॉफिट 79000। त्यसपछि यो टोटल गर्नु होला टोटल गरेर यो 1,37,000 पुग्छ 1,37,000।
यो पनि टोटल 1,37,000 छ। 1,37,000 टोटल लेख्नु होला। त्यसपछि यो ग्रस प्रोफिटलाई यो प्रॉफिट एन्ड लस एकाउन्टको सीआर साइडमा बाई ग्रस प्रोफिट भनेर लेख्नु होला। बाई ग्रस प्रोफिट 79,000 लेख्नु होला। बाई ग्रस प्रोफिट 79,000 यो बीडी गरेर लेख्नु होला। बीडी बाई ग्रस प्रोफिट बीडी र यो सीडी हुन्छ बाई ग्रस प्रोफिट सीडी। ल भयो। अब यो इक्वल गर्नु होला 79,000 प्लस 5,000। 79,000 प्लस 5,000 यो 84,000 हुन्छ। सीआर साइडको 84,000। त्यसपछि अब यो जोड्नु होला डीआर साइडको 18,000 प्लस 14,000 प्लस 8,000 प्लस फेरि 8,000 प्लस 6,000 यो 54,000 आइरहेको छ। टोटल 54,000 र यो सीआर साइडको 84,000। यो बढी छ यो कम छ। अब बढीबाट कम घटाउनु होला। 84,000 बाट माइनस 54,000 गर्नु होला। यो 30,000 हुन्छ। अब यो यहाँ नेट प्रॉफिट लेख्नु होला। टू नेट प्रॉफिट 30,000 राख्नु होला। त्यसपछि यो सबै इक्वल गरेर 84,000 पुग्छ। 84,000 यो पनि 84,000 हुन्छ। 84,000 यहाँ टोटल गर्नु होला। टोटल लेख्नु होला। टोटल यहाँ पनि टोटल लेख्नु होला। ल हाम्रो क्वेसन सल्युसन भयो। धन्यवाद।